गलातीहरूलाई पावलको पत्र अध्याय दुई। प्रेरितहरूद्वारा पावलको स्वागत। 14 वर्षपछि बार्नबाससँग तितसलाई साथमा लिई म फेरि यरुसलेम गएँ। ईश्वरीय प्रकाश पाएअनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौड दौडेँ वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। तर मेरो साथमा हुने तितसलाई ग्रीक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन। खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पनपक्ष गर्नुहुन्न। यिनीहरूले मेरो सन्देशमा केही थपिदिएनन्। तर झन उल्टो तिनीहरूले देखे कि बेखतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा मलाई दिइएको थियो, जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभारा पत्रुसलाई दिइएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाकाहरूका बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूका बीचमा काम गर्नुभयो। याकुब, केफास र युहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बार्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाकाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। पावल र पत्रुसको मतभेद। तर जब केफास एन्टियोकियामा आए, तब मैले उनलाई खुल्लमखुल्ला विरोध गरेँ, किनकि उनी दोषी थिए। याकुबले पठाएका मानिसहरू आउनुभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे। तर जब तिनीहरू आइपुगे, तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए, किनकि उनी खतनाका दलदेखि डराएका थिए। अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे, यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बार्नबास पनि भड्केर गए। तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ, तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लाउनुहुन्छ? हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ। र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशु ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशुमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेट्टाइन्छौँ भने ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त? कदापि होइन। किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु। किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो।